이거 비슷하게 방금 바이럴 돌 바이럴 돌고 달라게 그것도 쓰고 양파 다 입거라 양파 이렇게 안 먹었어 भाई भाइरल पुल जाने बाटो हो भाइरल पुल जाने बाटो हो यही हो हजुर माथि को धन्यवाद भाइरल पुल भाई पुल हारे छे तो नहीं बच्चे बिहान जो ठाड़े भैया खड़के दाइले कस्तो रहे हेदि हाई खड़के दाइल सब सब एक्ल गए मं हम तो संगे आ ग्रुप में है गाड़ी हिंस कि हिंदेन हो तो हाई हिंस हो तो ठाव नहीं यार हाई टाड़ा में कि हेदि अनि सितको गुफा जाने भन्दै अनि भ्यायो भने सितको गुफा नि दामी छ के दाइ हर्दै अगाडि अगाडि छ पुरा सिन हेर्दै हिँड्ने सिन त फेरि केही छैन ल बर्को बोट रहेछ यहाँ के लेखा दाइ त्यहाँ हिँडी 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 औ परल सुकाउने ठाउँ त गजबको रहेछ है यही हो कि तरिका परल सुकाउने त अझ गाडी गुड्नुपर्छ यति सजिलो हुन्छ यो दाइ हाल्नै पर्दैन है के हो त यो त चाहिँ आधी मुल्को जस्तो पो देखिया त है होइन नि आदरभूत मसिङदी सामुदायिक यो आदरभूत विद्यालय आमामामा पनि हेर्दै मान्छे दसैँ सिद्धिएन र भने आमामा यो हुन्छ दाइ है बाटो भनेको दाइ यति माथि आए पुलै देखिँदैन त यहाँ त्यो माथिको राखेको पुल हो आमा है माथि हेर्नु त है ओ माथि टुप्पामा पो रहेछ पुल त ओ माथि रहेछ डाँडामा त्यहाँ नि हिँड्नु पऱ्यो होला है दाइ लागि सोध्नु भएको उतै घर हो घर घरै आउनु पर्दो रहेछ बन्दीपुरको ढुङ्गा आमा यहीँसम्म पुग्छ भन्थ्यो नि त खड्के दाइले ट्याक्कै यहीँ रहेछ ल ठिक छ हामी चाहिँ अहिले आमा ग्रिन ब्ल्याक खड्के दाइ ऊ त्यहाँनिर पुग्न सकेन रे कि खोला है त हामी हिँड्यो है हिँड्यो यहाँ पिङ पनि रहेछ नि त इबु यहाँ त यहाँ त बाइक कुदाउन गजब हुन्थ्यो यार आमामा के हो यस्तो होला फर्किँदा त डराइहाल्छ नि त नि यस्तो देखेपछि त है कता हो कता मलाई डर लाग्ला जस्तो लागिसक्यो हाम्रो दाजु दाइ हाम्रो दाइ म आएको है आज चाहिँ यहाँ ओदान भन्ने ठाउँभन्दा माथिबाट है 1700 ओदानबाट माथि तपाईँहरू पनि आउन सक्नुहुन्छ एकदम राम्रो छ एकदम रमणीय आमा के यस्तो डर लाग्ने हेट ओहो हाम्रो एकदम बढाइदिनु थपर मजा लिनु खतरा देखिँदो रहेछ है देखा दिन
एकदम राम्रो छ यो चाहिँ यो ठाउँ चाहिँ 1700 भन्दा माथि एकदम पिच गरेको बाटो छ पिच गरेको बाटोबाट सुरुरै बाइक स्कूटी तपाईले जे पनि ल्याउन सक्नुहुन्छ हैन सुरुरै आउँछ यहाँ आएर यसो एकचोटी अवलोकन गर्दिनु हुन्छ होला भनि आशा राखेको छु है मैले यो चाहिँ एकदम रमणीय स्मरणीय ठाउँ छ है नजिक एकदम नजिक पाइ पर्ने यसो हामी कहिले काहीँ यसो यतातिर आगलामा माथि पस्दा हुन्छ हामी चाहिँ यहाँ आज चाहिँ के भन्छ रे 1700 फाट भन्दा माथि यहाँ लामो अग्लो सबैभन्दा लामो अग्लो पुलमा आएको है यस्तो छ सिन ए बाटो बिर्सेर कता हो कता भएको राम्रो छ धेरै राम्रो छ तपाईँहरू नि आउन सक्नुहुन्छ यहाँ हेर्नको लागि यो मुनि झन् खतरा आमा यहाँबाट त बन्जी हामफाल्नुपर्छ कि बन्जी खतरा हुन्छ ल दाइ भनिदिनु केही एकदम रमाइलो लाग्यो यही नजिक पनि थाहा थिएन आज आयो भाइरल पुल हेर्नलाई यो चाहिँ भने जस्तै रहेछ छोटो भइकन नि एकदमै रमाइलो लाग्यो मजा लागिरहेको डर भनेको बिल्कुलै छैन छैन है छैन खड्गाजी किन डराउनुहुन्छ बिचरा डराउनु भयो भन्नुभएको थियो राति भएर नि होला सायद मोटो भएर के हो हामीलाई छोडेर आएर हो क्या एक्लै एक्लै आएर विदेशमा भने दाजुभाइहरूलाई यही भिडियो हेरेर मनोरञ्जन लिइदिनु होला पछि आएपछि फेरि टक्क घुम्न आउनुपर्छ हामी चाहिँ आज आयो आज ठ्याक्कै कति बज्यो 3:30 बजे छ हवस् त भन्नु न्यु इयर स्टाइल हाम्रो दाइले पुरा कपाल खतरा स्टाइलको काटेको छ है भर्खर 16 वर्ष किरा जसरी नदा के भन्ने भन्नु केही पनि कस्तो लाग्यो भन्नु फर्किँदै त यहाँ डरा गऱ्यो फर्किँदै त यहाँ डरा गऱ्यो आउनलाई नि तपाईँ डर लाग्यो लागेन तपाईँलाई लागेको छैन लाग्यो राम्रो छ ल सबैजना आफ्नो गाउँठाउँको चाहिँ नि है नजिकको ठाउँमा पनि हामी पुगिराखेको छैन अहिलेसम्म तपाईँहरू 1700 आउनु 1700 माथि लाग्नु उकालो त्यहाँबाट पुरा बाइकै आउँछ तपाईँहरूको सरुङ लाएर तर्नु पनि ला भने यहाँबाट तरेर तपाईँहरू 1700 डाँडा निक्लिन सक्नुहुन्छ हजुरले स्कुटी त लिएर आइज यहाँ है हे त्यो झन् केटाहरूले त बाइक कसरी नजाऊ है हो कि होइन एकदम राम्रो छ सबै आएर यसो भिजिट गरिदिनु होला एकचोटि धेरै टाढा पनि छैन 1700 जम्मा 4-5 किलोमिटर जति होला यो डाँडाको उतापट्टि छ अरे हिलगढका त्यसको तल झरेपछि त्यहाँबाट लाङ्दी आयो लाङ्दीबाट फेरि छिम्केश्वरी मन्दिर यहीँबाट पनि जान सक्छ है यहीँबाट जान सक्दो रहेछ कि यो डाँडा पुगेपछि ओह्रालो झरेपछि अलिकति झरेपछि लाङ्दी आयो लाङ्दीपछि मन्दिर आइहाल्यो अरे कि मन्दिरमा चाहिँ पुग्दैन अरे यति फुलले गर्दा यहाँ कति सुविधा भइसक्यो त्यस्तै भनेपछि त खतरा यहाँ त बेलुकातिर चाहिँ राम्रो होला जस्तो छ है बेलुका त झप्पो परेको हुन्छ नि हुन त अलिक राम्रो त क्लियर देखेछ यहाँबाट गएर पनि डाँडा आदिमुलको गेट छैन त्यहाँ निक्लिन्छ अरे कि यो बाटो अफ रोड है पुरै अफ रोडै तल ड्याम रहेछ है ड्याम पनि देखिँदो रहेछ मनकामना देखिएछ त त्यो होइन मनकामना मनकामना छर्लङ्गै देख्दो रहेछ है यहाँबाट चाहिँ जानु पऱ्यो के हो यार अब यहाँ खाजा आजा खाने चौतारो पनि रहेछ आहा बाइक नै आउँदो रहेछ नि त कान्छोले लुगा धोइरहेको अवस्था है गएँ म ल गए कालु पनि रहेछ नि त कालु अलिक ठुलो छैन ठुलो हो र ए भाइ नै ठुलो छैन है ए चटपट बनाउँछ कि बनाउँदैन ल चटपट बनाइदिनु न त 100 रुपियाँको मिठो खाली हाम्रो तुरतुरे हजुर हजुरको कता हो र हो रहेछ भनेपछि चिनेकै मान्छे रहेछ ल हाम्रो अङ्कितको
सासु पऱ्यो होइन हजुर त ल ओहो ल त्यसो भए बनाइदिनु ल दिसेको चटपट बनाइदिनु ल आफ्नै मान्छे रहेछ यसो होइन तपाईँले दिए भयो नि त त्यही भन्दै थियो ल यो मुसा कसको यो मुसा यो मुसा कसको यो रबर अब खेरि नि एनचोक गाउँ एनचोक गाउँ रहेछ आदिमुलबाट आउँदा नजिक पर्दो रहेछ भनेपछि यस्तो छ यता माथिको डाँडाबाट चाहिँ यस्तो छ यहाँ यहाँ चोक भन्ने ठाउँ रहेछ है अब हामी फर्कियो घरतिर यस्तै हो टन्न खाइयो चटपट कोक चटपट डिउ अनि फर्कियो यही पुल हेर्न आएको यतातिर यस्तो छ हाँड्दाखेरि वहाँ पुगिसक्यो दौडिनु पऱ्यो है एकछिन दौडिनु पऱ्यो खतरा रहेछ चटपट चटपट नि खाइयो घुमघाम गरियो राम्रो रहेछ ठाउँ एकदमै मन पऱ्यो केटाहरू पनि आउन सक्छ है यहाँ जो पनि आउन सक्छ सबभन्दा सजिलो चाहिँ उता आदिमुलबाट आउँदा सजिलो हुँदो रहेछ बाटो चाहिँ एकदम सर्टकट पर्दो रहेछ बाटो यताबाट 1700बाट चाहिँ अलिक टाढा नै पर्दो रहेछ उकालो छ पिच रहेछ हाफ पिच छ हाफ अफ रोड छ है यता 1700बाट आउँदा चाहिँ हामी ओदान ओदान भन्ने ठाउँ भन्दा माथिबाट आएको है खैरिन जाने काम थियो खैरिनीको कामसम्म सकियो अनि आएको ठिकै छ राम्रो छ यता हेर्दा चाहिँ डरै लाग्दो रहेछ ए काली लाग्दो रहेछ यस्तो रहेछ ठाउँ सँगै देखेन त यहाँ मनकामना सर्लक्कै देखेछ है यहाँबाट मनकामना गोर्खा ड्याम हो गाडी गुडेको पनि देखिरहेको छु मैले र हार्दै चाहिँ के गर्नु ला हो यस्तो बाटो पनि यो पुलमा नि स्कुटी लिएर आउँछु भन्दै थियो पुलोले भएर यहाँ त दामी देखिँदो रहेछ यार चलल गरेर यहाँबाट त हेलमेट फाल्यो भने गजब होला जस्तो छ अबै खस्यो नि कहाँ कहाँ यार तट कोही कसै हेलमेट फाल्नु मन छ नि आउनु है हेलमेट फाल्नलाई टिकटक बनाएर भाइरल हुनको लागि होइन दाजुदै यहाँ टिकटक बनाएर हेलमेट फाल्नको लागि चाहिँ खतरा ठाउँ रहेछ भनेको कि होइन सुर फाल्ने तर पुऱ्याइदिने पिङ पनि हालेको रहेछ यहाँ पिङ तपाईँहरू पिङ खेल्नु मन लाग्ने चाहिँ यहाँनिर आएर पिङ खेल्दा हुन्छ है एकदम खतरावाला पिङ सेम गोर्खाको जस्तो है गोर्खाको जस्तो पिङ रहेछ तर भत्किएको रहेछ है क्यारबिन स्यारबिन सबै रहेछ स्पेसल स्पेसल पिङ हाल्दो रहेछ है नेपालको झन्डा पनि छ यस्तो बना है यहाँ चाहिँ वारिपट्टि है उताको चाहिँ पारिपट्टि है यहाँ चाहिँ पारिपट्टि यस्तो छ हामी चटपट खाएको घर चाहिँ ऊ त्यो माथि भए खाजाको घर पिङ रहेछ पुलबाट फोहोर नफालाउँ सही हो सही हो यहाँ पनि खाजाने ठाउँ छ केबी रेस्टुरेन्ट एन्ड लज खान बस्नुको सुविधा रहेछ आँबु खेरिने एक समस्तीपुर तनहुँ यस्तो रहेछ है यहाँको दृश्य चाहिँ यतापट्टिको चाहिँ यस्तो छ 70 मिटर है यो के हो 3.5 किलोमिटर अक्कल मन्दिर 4 किलोमिटर आदिमुल टेम्पल 2 किलोमिटर यो फुलको वेट है भाइ अब हामी चाहिँ घरतिर लागेको अवस्था चट्ट लगाएर फर्केको यस्तो टायर काम लाग्दो रहेछ यस्तो सो गर्नको लागि फुल पनि खतरा खतरा फुल्यो है रक्सी खाएको बोतलहरू टन्नै छ है टनेलाई यहाँ चाहिँ पुरै यो सबै देखेको सबै काउली है काउली काउली खेती एकदम गर्दो रहेछ यतातिर यतातिर काम गरिरहेको छ मान्छेहरू तरकारी खेती सही हो सही हो यो पुरै काउली म त मास भनेको कि यो यसको डिस्टेन्स एक हातकै राख्दो रहेछ है नानी ठ्याक्कै नगरेर एक हात यो पुरै काउली म त मास होला नि त कि अघि त आमा मास मास त मास पैसा आउने खालको मास रहेछ
नगदी बाली हो यो सबै याम्पा फा याम्पामा झार्ने होला है कलेक्सन गर्दि के यहाँबाट लान्छ होला हौ यो लेखतिर हुनु भयो रुखाइ नि त यो हो यो हो यत्रो ठुलो पार भएको बाख्रा लान्ने भयो यतातिर नि हुँदो रहेछ है हाम्रो घर यहीँ है भाइरल पुललाई बाई बाई गर्दै हामी घरतर्फ लाग्यो अब चट्टो लगाएर घरको आँगन आँगन हिँड्नु पऱ्यो होमस्टे है यो चाहिँ आएर खाना बस्नको सुविधा घरमा चट्टो खुर्सानी पनि सुधा रहेछ हजुर पारी हो कि वारी हो भैँसी त कस्तो रहेछ भने पहिला चाहिँ हच्चासँग दुध दियो दिन त एक छाकमै पाँच छ लिटरै आउने तिन लिटर दिँदा त्यो छ्याक्कै थाकेर राख्यो नि खोजेन अब दुध पनि तिन लिटर दिन दिँदै दिनै छोडिदियो डेन्जर है सही हो सही हो बाजेको कुरा पनि भनेपछि बाजे फस्नु भएछ ल तिहार आउनु लाग्दो छ सबै अब फुलहरू फुलिसक्यो कुन हिमाल हो दामी भाइरल पुल छ त्यहाँ हो पानी चाहिँ यहाँ फालाफाल रहेछ पानी गइरहेको छ पानी चाहिँ खुल्लै हो कि हो बन्द भयो पानी फालाफाल है हुन त आधी बोली यहीँ नजिकै छ यो पनि घर रहेछ यो चाहिँ खतरा गेट रहेछ यो उता भाइरल पुल जान्छ भाइरल पुल जानलाई स्वागत गरिएको छ यो गेटले बिहा गरेको बेलामा लगायो होला अनि त्यतिकै अनि भयो क्या अब हामी घरतिर लाग्यो बाटो बन्द भएको अवस्था छ लौ बाजेलाई दसैँ लागेछ ओ बाजे दसैँ लाग्यो के हो मलाई लाउरी हो है तेरिको बाजे यस्तो गर्नु भएन नि त जहाँ टक्सी खाएर बाटोमा सुत्नु भएन घरमा बालबच्चा होला दसैँ खानु चाहिँ एकदम ब्याड हेबिट है केटा खानु राम्रो हो तर पातमै सुत्नु चाहिँ राम्रो होइन कि हामी चाहिँ भाइरल पुल हेरेर फर्केको अवस्था बाटो यस्तो छ अफ रोड गाडी त गरेछ गर्नु त भने नि घर जाँदा त पाँचै बच्चै के हो बाटो चाहिँ यस्तो राम्रो छ है हामी सिद्ध गुफा नै जाने भनेको तर नभ्याउने भयो है विमलनगर माथिको गुफा पनि घुम्ने भनेको तर भ्याएन आज यो एक ठाउँ मात्रै घुम्न भ्याउँछ दिनभरिमा के गर्ने पराल सुकाउँदै थियो अघि अहिले त सबै उठाइसकेछ है पराल मान्छे बाटो छ सिक्कै भित्र उठाइसकेछ भगवान् बाटो आएको अवस्था त्यहीँबाट सुरु हुन्छ है स्टार्टिङ पोइन्ट चाहिँ यो पनि खोला हेर्नु हुन्छ है कहाँबाट आएको यो गाडी जुन चाहिँ बजारको बाटो यस्तो छ अरू ठाउँको कस्तो होला लगेर
गाइस आज ये नई ब्लग आज लाई भन्द सब बाबाई भाँचु फिर अर्क ब्लग में भेटूला हाई।